नेपालमा कोरोना भाइरसका संक्रमितको संख्या एक्काइस हजार नागेको छ पछिल्लो चौबिस घन्टाको अवधिमा देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप दुई सय उनी जनामा कोरोना पुष्टि भएको हो दुई सय उनी जना नयाँ संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या एक्काइस हजार नौ पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ पुष्टि हुनेमा काठमाडौँ उपत्यका जना रहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्ज प्रयोगशालामा काठमाडौँका पाँचजना नेपाल प्रहरी अस्पताल प्रयोगशाला महाराजगञ्जमा भक्तपुरका एकजना स्टार अस्पताल प्रयोगशाला सानेपामा कास्कीका एकजना काठमाडौँका दुईजना ललितपुरका एकजना र रूपन्देहीका बिआइडिएच ल्याब काठमाडौँमा काठमाडौँका तिनजना हुनुहुन्छ नेपाल कोरिया मैत्री अस्पतालमा चाहिँ बाराका एकजना र भक्तपुरका एकजना हुनुहुन्छ यसरी आज जम्मा सङ्क्रमित हुनुहुनेहरूको सङ्ख्या दुई सय उनासाठी छ यस्तै कोरोनाबाट मोरङमा एकजनाको मृत्यु भएको छ यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या अन्ठाउन्न पुगेको छ हालसम्म पन्ध्र हजार छब्बिसजना डिस्चार्ज भएका छन् भने गत मङ्गलबार थप पैँसठीजना डिस्चार्ज हुनुहुनेहरूको सङ्ख्या प्रदेश एकबाट आठ सय पचहत्तर दुईबाट तिन हजार एक सय चौरासी बागमती प्रदेश पाँच सय त्रिचालिस गण्डकी प्रदेश एक हजार तिन सय अडचालिस प्रदेश पाँचमा चार हजार सत्तरी कर्णाली प्रदेशमा एक हजार सात सय तिस र सुदूरपश्चिम प्रदेशमा तिन हजार दुई सय छ हजार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफ्नो दैनिक पत्रकार सम्मेलनमा नेपालमा पाँच हजार नौ सय पच्चिस जनामा कोरोना भाइरसको सङ्क्रमण सक्रिय रहेको प्रवक्ता गौतमले जानकारी दिनुभयो मन्त्रालयका अनुसार पछिल्लो चौबिस घन्टामा छ हजार पाँच सय चौरानब्बे जनाको स्वाब परीक्षण गरिएको छ हाल दस हजार छब्बिसजना क्वारेन्टाइनमा छन्